सबैजनालाई हाई है। आज हामी बीबीए सेकेन्ड इयरमा तपाईको बजेटिङ फर प्लानिङ को च्याप्टर 14 को चाहिँ गर्न गइरहेको छौं र यो च्याप्टर चाहिँ तपाईको एकदमै इम्पोर्टेन्ट च्याप्टर हो। यो 7 to 15 मार्क्समा चाहिँ हाम्रो बोर्ड एक्जाममा चाहिँ आउन सक्छ है। सो आज चाहिँ तपाईहरुलाई म प्रोडक्सन र मेटेरियल बजेट कसरी निकाल्ने फर्मेट प्लस सल्युसन चाहिँ सिकाउँछु र तपाईले पछि चाहिँ अरु पार्ट यो फर्स्ट क्यापिटल बजेटिङ को बजेटिङ फर प्लानिङ को चाहिँ यो फर्स्ट पार्ट हो र तपाईको सेकेन्ड थर्ड तीनटा पार्ट हुन्छ। सबैजना ध्यान दिनु होला र सबै पढ्नु भयो भने तपाईलाई त्यही हो 7 मार्क्स टु 15 मार्क्स सम्म गेन गर्न सक्नुहुन्छ है त। ल ओके, अब म स्टार्ट गर्दै छु, ध्यान दिनु होला है त। ओके, च्याप्टर नेम बजेटिङ फर प्लानिङ हेर्नुस् है। यो चाहिँ तपाईको च्याप्टर 14 मा चाहिँ यो चाहिँ पार्ट 1 हो है। तपाईको पार्ट 2 पार्ट 3 पनि आउँछ र यो तपाईको बीबीएस सेकेन्ड इयरमा अकाउन्ट्स को चाहिँ है यो च्याप्टर चाहिँ हो। ल आज चाहिँ तपाईहरुलाई म यो च्याप्टरबाट मेनली तपाईलाई आउने भनेको 7 to 15 मार्क्समा हुन्छ र आज तपाईलाई प्रोडक्सन बजेट कसरी निकाल्ने विथ फर्मेट र पर्चेज बजेट चाहिँ म सिकाउँछु है त। ध्यान दिनु होला। ल प्रोडक्सन बजेटको लागि सबभन्दा टपमा प्रोडक्सन बजेट लेख्नु होला र जहिले पनि तपाईले क्वेशनले चाहिँ 3 मन्थ्स को निकाल भन्छ है। तपाईले के गर्न मिल्छ भन्दाखेरि ब्र्याकेट्समा फर 3 मन्थ्स 3 महिनाको लागि गर्नुपर्ने हुन्छ है। केही भनेको छैन भने 3 महिनाको गर्ने वा तपाईलाई यति मन्थ्स भनेको छ भने जति मन्थ्स भनेको छ तपाईले त्यो अनुसार चाहिँ गर्न सक्नुहुन्छ। हेर्नुस् है त। सबभन्दा सुरुमा पार्टिकुलर्सको लागि कलम बनाउने हेर्नुस् त, पार्टिकुलर्स भयो। त्यसपछि मन्थमा 3 मन्थ्स को छ भने हजुरले 4-5 मन्थ्स सम्म बनाउनु होला है त। 1 मन्थ एक्स्ट्रा बनाउन मिल्छ है। ल सो यसमा चाहिँ हामीले यो चाहिँ मन्थ को पार्ट भयो, तल चाहिँ तपाईले पार्टिकुलर्स दिनु होला है त। हेर्नुस् त। र मन्थमा जहिले पनि स्टार्टिङ अब इंग्लिश डेट छ भने जनवरी देखि र नेपाली डेट छ भने वैशाख देखि सुरु गर्नुपर्ने हुन्छ है त। जन फेब मार्च अप्रिल सम्म। ल ठीक छ। तपाईको मेन चाहिने 3 महिना हो तर 1 महिना चाहिँ हामीले एक्स्ट्रा चाहिँ बनाउनु पर्ने हुन्छ है त। ल यसको फर्मेट हेर्नुस् त। सबभन्दा सुरुमा सेल्स युनिट लेख्नु होला र त्यसको तल जुन क्लोजिङ स्टक हुन्छ नि त्यसलाई चाहिँ एड गर्ने। क्लोजिङ स्टक जुन चाहिँ तपाईको फिनिश गुड्स को हुन्छ नि त्यो चाहिँ मानिन्छ है त्यसमा चाहिँ। यो एड गरेपछि आउँछ टोटल रिक्वायर्ड भन्ने र यसमा लेस गर्ने। क्लोजिङ स्टक एड हुन्छ भने ओपनिङ स्टक चाहिँ हजुरले के गर्ने भन्दाखेरि यो चाहिँ लेस गर्ने। हेर्नुस् है। अनि आउँछ प्रोडक्सन युनिट्स भनेर। यही तपाईको प्रोडक्सन बजेट चाहिँ हामीले यो जुन छ नि सेल्समा तपाईको सेल्समा क्लोजिङ स्टक चाहिँ जोड्ने अनि टोटल रिक्वायर्ड आउँछ अनि ओपनिङ स्टक घटाउने प्रोडक्सन युनिट आउँछ। ठीक छ। ल यसरी तपाईले राख्नु होला है। अब क्लोजिङ स्टकहरु जे छ त्यो राखिदिनुस्। ल हेर्नुस् त। यतिलाई हामीले टोटल गर्ने एड गरिसके पछाडी तपाईको टोटल रिक्वायर्ड आउँछ। ल हेर्नुस् त। सेल्समा क्लोजिङ एड गरेपछि टोटल रिक्वायर्ड आयो र यसमा हामीले के गर्छौं ओपनिङ स्टक जति छ त्यसलाई लेस गरिदिन्छौं है त। ल हेर्नुस् त। यति गर्ने बित्तिकै तपाईको के आउँछ लास्टमा प्रोडक्सन युनिट चाहिँ। ल हेर्नुस् त प्रोडक्सन युनिट आउँछ। ल यसरी तपाईले सेल्स युनिटमा क्लोजिङ स्टक जुन फिनिश गुड्स को छ त्यसलाई एड गर्ने अनि टोटल रिक्वायर्ड आउँछ र लेस चाहिँ तपाईले ओपनिङ गर्यो भने चाहिँ तपाईको चाहिँ प्रोडक्सन युनिट आउँछ है त। ल ओके, यति कपी गरौँ। यति भयो है।
अब हामीले प्रोडक्सन बजेटको लागि भइसक्यो। सो तपाईको मेटेरियल पर्चेज बजेट चाहिँ कसरी बनाउने हेर्नुस् है। मेटेरियल पर्चेज बजेट हेर्नुस् है, यो पनि तपाईको 3 मन्थ्सकै लागि गर्नुपर्छ। सो के गर्ने हामीले, फेरि तपाईको 3 मन्थ्सको लागि छ है। यो फर्मेट बनाउनुस्, यो फेरि यो मन्थ्स हुन्छ, यो पार्टिकुलर्स तपाईको फेरि जेन, फेब्रुअरीको फेब, मार्च र हामीलाई 3टा मात्र छ, सो चौथो हामीलाई चाहिँदैन है। ल हेर्नुस् है, सबभन्दा सुरुमा हेर्नुस् है, प्रोडक्सन युनिट लेख्नु होला। यसको फर्मेट है, पहिला प्रोडक्सन युनिट लेखिसके पछाडि यसमा चाहिँ र मेटेरियल दिएको हुन्छ। र मेटेरियल फर 1 युनिट्स अफ भनेको एउटा युनिटमा कतिवटा दिएको हुन्छ त्यो चाहिँ दिएको हुन्छ है त। यो गरेपछि तपाईको मेटेरियल कन्जम्सन आउँछ हेर्नुस् है, यो पनि युनिटमा आउँछ। यति तपाईको आउँछ हेर्नुस् त मेटेरियल कन्जम्सन हेर्नुस् है। र मेटेरियल कन्जम्सन आइसके पछाडि तपाईको फेरि एड गर्ने, के गर्ने एड भन्दाखेरि क्लोजिङ, तपाईको क्लोजिङ स्टकहरू र तपाईको फेरि टोटल निडेड आउँछ। ल हेर्नुस् त, र यसमा लेस गर्ने फेरि ओपनिङ स्टक। ल हेर्नुस् त, अनि आउँछ तपाईको र मेटेरियल पर्चेज भनेर, पर्चेज यो युनिट्समा आउँछ है। त्यस पछाडि तपाईले के गर्ने, पर्चेज प्राइस जुन हुन्छ नि त्यसले चाहिँ मल्टिप्लाई गरिदियो भने चाहिँ टोटल पर्चेज कस्ट आउँछ। ल यो चाहिँ तपाईको फर्मेट है। यति हेर्नुस् त, प्रोडक्सन युनिट जुन अघिको फर्मेट थियो नि त्यहाँबाट 3 महिनाको लिने, 3 मन्थ्सको है। तपाईले अघि फर्स्टमा जुन प्रोडक्सन गराएको थियौ नि त्यहाँबाट राख्ने 3 मन्थ्सको, र तपाईको 1 युनिटको चाहिँ तल यति र मेटेरियल लाग्छ भनेर एडिसनलमा दिन्छ, त्यसले चाहिँ सबैलाई मल्टिप्लाई गरिदिनु होला है त। मल्टिप्लाई गरिदिने है त। मल्टिप्लाई गरेपछि जुन आउँछ भ्यालु त्यो चाहिँ हाम्रो मेटेरियल कन्जम्सन भनिदिने। हेर्नुस् त, अब यो आइसके पछाडि यसमा चाहिँ हामी क्लोजिङहरू जुन हुन्छ नि, जुन यो क्लोजिङहरू छ त्यो चाहिँ एड गरिदिन्छौँ। र टोटल निडेड आयो। अब टोटल निडेड आइसके पछाडि ओपनिङ जुन हुन्छ त्यसलाई चाहिँ हामी लेस गरिदिन्छौँ। यो चाहिँ तपाईको र मेटेरियल पर्चेज आउँछ टोटल, र यो आएपछि एउटा र मेटेरियलको रेट कति हो त्यसले चाहिँ फेरि तपाईले मल्टिप्लाई गरिदिने, अनि तपाईको आउँछ टोटल पर्चेज युनिट। ल सबैजना ध्यान दिनुहोस् है त। यसरी चाहिँ तपाईले मेटेरियल पर्चेज बजेट चाहिँ बनाउन सक्नुहुन्छ है त। ल अब चाहिँ म तपाईहरुलाई एउटा क्वेशन चाहिँ सल्भ गरेर देखाउँछु है। त्यसमा प्रोडक्सन युनिट र मेटेरियल पर्चेज बजेट है त। ल ध्यान दिनु होला है त। आज चाहिँ म तपाईहरुलाई 2076 को 15A चाहिँ गर्न गइरहेको छु। सबैजनाले ध्यान दिनु होला, जसमा चाहिँ तपाईको प्रोडक्सन बजेट फर्स्ट 3 मन्थ्स र मेटेरियल पर्चेज बजेट पनि भनिरहेछ है। 2076 को क्वेशन नम्बर 15A है। यो चाहिँ सल्युसन गर्न गइरहेको छु र क्वेशन मैले हेर्नुस् थम्बनेल्समा दिएको छु है, तपाईहरु ध्यान दिन सक्नुहुन्छ है त। ओके, अब हामीले पहिला फर्मेट बनाउने तपाईको के छ भन्दाखेरि फर्स्टमा चाहिँ यसमा चाहिँ प्रोडक्सन बजेट भनेको छ। ल हेर्नुस् त, प्रोडक्सन बजेट भनेको छ तपाईको फर 3 मन्थ्स है, फर 3 मन्थ्सको लागि। ल अब के गरौँ,
फर्मेट क्रिएट गरौँ हेर त ल सबैजनाले ध्यान दिनुस् ल ओके र 4 मन्थ्सको गर्दैछु है म ल हेर्नुहोस् त तपाईँको यसमा पनि अप्रिलसम्म दिएको छ सो हामी अप्रिलसम्म गर्छौँ है त यो भनेको पार्टिकुलर्स हेर्नुहोस् त सबैजनाले यो चाहिँ तपाईँको मन्थ मैले भनेको थिएँ जहिले एउटै फर्मेट हुन्छ है त जेन गर्ने फेब्रुअरी मार्च अप्रिल हेर्नुहोस् है र तपाईँले टोटल पनि निकाल्न सक्नुहुन्छ क्वेसनले भनेको छ भने टोटल पनि निकालिदिनुहोस् है अब प्रोडक्सनको लागि म फर्मेट लेख्छु पहिला हजुरको सेल्स थियो सेल्समा के एड गर्ने भन्दाखेरि क्लोजिङ फिनिस गुड्सहरू वा क्लोजिङ स्टक भन्न सक्नुहुन्छ है त हेर्नुहोस् त क्लोजिङ स्टक गरिसके पछाडि हामीलाई के आउँछ टोटल रिक्वायर भनेर आउँछ ल हेर्नुहोस् त र यसमा लेस गर्ने के ओपनिङ स्टक यति फर्मेट भइसकेपछि लास्टमा जुन तपाईँलाई आउँछ त्यो प्रोडक्सन युनिट हुन्छ है त ल यति चाहिँ फर्मेट हाम्रो के को लागि प्रोडक्सन बजेटको लागि यति फर्मेट हो है ल अब सेल्स हेर्नुहोस् है जेनदेखि फर्स्ट 3 मन्थ्स भनेको जेनदेखि राख्ने कुनै बेला डिसेम्बर नोभेम्बरको पनि भ्यालुहरू दिन्छ हेर्नुहोस् है डिसेम्बर नोभेम्बरको भ्यालु दियो भने त्यो चाहिँ हामी युज नगर्ने किनभने हामीलाई जेनदेखि युज गर्नुपर्ने हुन्छ है त ल सेल्स जहिले पनि हेर्नुहोस् युनिट्समा भएको सेल्स राख्ने सो जनवरीमा 30,000 दिएको छ फेब्रुअरीमा 40,000 दिएको छ तपाईँको मार्चमा 50,000 दिएको छ र अप्रिलमा चाहिँ 40,000 दिएको छ ध्यान दिनुहोस् त क्वेसनमै भनिरहेछ है त अब तपाईँको क्लोजिङ स्टक हेर्नुहोस् है जहिले पनि जनवरीको लागि तपाईँले क्लोजिङ स्टक खोज्नुहुन्छ भने फेब्रुअरीको हुन्छ भन्दाखेरि यो जुन छ नि यो चाहिँ यसको क्लोजिङ हुन्छ हेर्नुहोस् है क्लोजिङ भयो भन्दाखेरि जेनको लागि फेब्रुअरीको सेल्स क्लोजिङ फेब्रुअरीको लागि मार्चको क्लोजिङ र अप्रिलको लागि के अरे मार्चको लागि अप्रिलको क्लोजिङ हुन्छ ल यसमा छैन राख्नु परेन त्यो स्टेप हामीलाई चाहिँदैन छु है त अब एड गरौँ त 70,000 90,000 90,000 हेर्नुहोस् है यो चाहिँ के भयो तपाईँको टोटल रिक्वायर चाहिँ हामीले निकाल्नु प्रोडक्सन गर्ने बेलामा अब तपाईँको एडिसनलमा चाहिँ मेटल इन्भेन्ट्री अफ 50,000 युनिट्स दिएको छ है र फिनिस गुड चाहिँ 30,000 दिएको छ सो माथिको जति छ नि जनवरीसँगै मिलिरहेको छ हेर्नुहोस् त यहीसँग मिलेको छ भन्दाखेरि यहाँ ध्यान दिनुहोस् बोर्डमा यही 30,000 दिएको छ भन्दाखेरि सबैलाई यही माथिकै ओपनिङ मान्ने तपाईँको 40,000 50,000 तर कहिलेकाहीँ चाहिँ तपाईँलाई क्वेसनमा यो 30,000 नदिएर चाहिँ तपाईँलाई 40,000 50,000 भन्दैला त्यो चाहिँ यहाँ ल्याउने एडिसनलको बाँकी चाहिँ त्यही आउँछ यहीँको माथिकै आउँछ है त यो ध्यान दिनु होला ओपनिङको लागि ल यो सबै लेस गरिदिउँ 40,000 50,000 र 40,000 यो लेस गरेर जुन आउँछ नि त्यो चाहिँ तपाईँको प्रोडक्सन बजेट भन्दा नि हुन्छ प्रोडक्सन युनिट पनि भन्न सक्नुहुन्छ है त ल र टोटल चाहियो भने हामीले सबैको सम गर्दै जाने 1 लाख तपाईँको 30,000 आउँछ ल यो क्वेसनलाई मैले मेटेँ है त ल तपाईँको जे जे थियो मेटेँ सबभन्दा टपमा अब चाहिँ तपाईँको पर्चेज हेर्नुहोस् त क्वेसनमा मेटेरियल पर्चेज बजेट भन्दैछ है सो टपमा मेटेरियल पर्चेज बजेट गर्नुहोस् है त ल अब हामीले सेम फर्मेट हामी यसको लागि पनि गर्छौँ हेर्नुहोस् त ल ओके ठिक छ ल यसको लागि फर्मेट भनेको हजुरको प्रोडक्सन युनिट दिने पहिला र यसमा चाहिँ कन्जम्सनको लागि जुन युनिट हुन्छ र मेटेरियल कति छ कन्जम्सन युनिट राख्न सक्नुहुन्छ वा
एउटाको लागि कति र मेटेरियल चाहिन्छ त्यसले मल्टिप्लाई गरिदिने। अब तपाईको आउँछ टोटल मटेरियल कन्ज्युम। ल हेर्नुस् है, यो गरिसके पछाडि फेरि तपाईको एड के गर्ने, क्लोजिङ स्टक। अब हामीले यति एड गरिसकेपछि के आउँछ, टोटल निडेड भनेको थियौँ। हेर्नुस् त, र यसमा लेस गरिदिने ओपनिङ स्टक। ल हेर्नुस्, यो लेस गरिसके पछाडि हाम्रो मेटेरियल पर्चेज जुन छ नि युनिटमा आउँछ है। अनि यसलाई चाहिँ मल्टिप्लाई के गरिदिने, प्राइस अर कस्ट पर युनिटले मल्टिप्लाई गरिदिने। अनि तपाईको आउँछ टोटल टोटल पर्चेज मेटेरियल कस्ट भनेर। ल तपाईले यतिसम्म चाहिँ यहाँ राख्नै पर्छ फर्मेटमा। हेर्नुस् है, यो भनेको मेटेरियल पर्चेजको लागि हो, सबैजनाले कपी गर्नुस्, ध्यान दिनुस् है त। ल अब हेर्नुस् है, यति चाहिँ तपाईको मेटेरियल पर्चेज बजेटको चाहिँ फर्मेट भयो है। अब यसमा चाहिँ हामी राख्छौँ जुन अघि जति पनि प्रोडक्सन युनिट निकालेको थियौँ नि त्यसलाई चाहिँ हामी इन्ट्री गर्छौँ। हेर्नुस् त, अघि 40,000, यस 40,000, 50,000 र कति थियो 40,000। अब हजुरलाई टोटल चाहिन्छ भने टोटल पनि कलम राख्न सक्नुहुन्छ है त। अब एडिसनलको पढ त, इच युनिट अफ आउटपुट निड्स 2 युनिट्स रे के, मतलब एउटाको लागि चाहिँ 2 युनिटको र मेटेरियल चाहिन्छ र 2 प्राइस छ भन्दाखेरि सबैलाई चाहिँ हामी इन्टु 2 गरिदिने। हेर्नुस् है, इन्टु 2 गरिदिनुस् त। ल सो कति आउँछ, 80,000, 1,80,000 है। अब हामीले पढ्ने है त, के भनिरहेछ ध्यान दिनुस् है त। द कम्पनी पोलिसी इज टु किप इक्वल युनिट अफ आउटपुट रे के रिक्वायर फर नेक्स्ट मन्थ रे सेल्स एन्ड युनिफर्म मेटेरियल भनेको 50,000 जुन दिएको छ नि त्यो चाहिँ सबैमा राख्नु पर्यो रे इक्वलले। भन्दाखेरि यसमा मेटेरियलकै जाने हुन्छ है त। सो 50,000 यहाँ पनि सबैमा राखिदेऊ 50,000। र यो तपाईको ल्याङ्ग्वेज नभनेको भए चाहिँ हामी के गर्थ्यौँ, सेम टु सेम जेनको फेब्रुअरी गरिदिन्थे, त्यसरी चाहिँ क्लोजिङ राख्न मिल्छ है त। ओके, अब तपाईको यो एड गरौँ 1,30,000, 1,50,000, 1,30,000। हेर्नुस् है, यो चाहिँ तपाईको यसको भयो। अब ओपनिङको लागि सेम मन्थै गर्नुपर्ने हुन्छ भन्दाखेरि माथि जति थियो त्यति नै। सो हेर्नु त, यसमा पनि 50,000 नै हामी राख्ने, सबैलाई एउटै भनेको थियो। सो ओपनिङ क्लोजिङ भनेको सबैलाई 50,000 चाहिँ हामीले राखिदिन्छौँ। र यसलाई चाहिँ के गर्ने, लेस गर्ने। फेरि 80,000, 1,80,000 है। र एडिसनलमै तपाईको एक युनिटको प्राइस चाहिँ 2 दिएको छ। सो 2 गरेर मल्टिप्लाई गरेर रेट चाहिँ हेर्नुस् है, 2 गरेर चाहिँ मल्टिप्लाई गरिदिनुस्। जुन मल्टिप्लाई युनिटलाई जुन गर्छौँ नि हामीले, त्यो पैसा जुन आउँछ त्यो रुपिजमा आउँछ। रुपिजमा बनाउनुको लागि हामीले इन्टु 2 गरेको। ल यो प्राइसले तपाईँले मल्टिप्लाई गरिदिनु भयो भने क्वेसनले चाहिँ के भनिरहेछ नि, 50,000 जुन छ नि क्लोजिङको लागि सबैमा इक्वल राख भनेको छ। सो हामीले यही पैसा यहाँ पनि पुट गर्नुपर्छ है। र लास्टमा चाहिँ जुन प्राइस छ नि तपाईँको, यसमा 2 को ठाउँमा 3, 4 पनि हुनसक्छ, त्यो चाहिँ राख्नुपर्ने हुन्छ है। 2 त्यो सबैलाई मल्टिप्लाई गरिदियो। यो चाहिँ तपाईँको के भयो, मेटेरियल पर्चेस बजेट। ओके, यति गर्नुभयो भने हजुरहरूको 7 मार्क्स चाहिँ आउँछ। ओके, ल केही कन्फ्युजन भयो भने तपाईँ कमेन्ट गर्नुहोस्। ओके, थ्याङ्क यू सो मच।